तक्षशिला brought to you by नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजवाहक नेपाल टेलिकम देशको सम्पत्ति नेपाल टेलिकम राष्ट्रको संचार राष्ट्रिय वाणिज्य बैंक सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि कति वर्ष पुग्नु हो नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म ओहो भनेपछि 100 वर्ष भन्दा बढी पुग्नु भयो हाम्रो पालामा सरकार मात्र थियो अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाछैन संसारभरि पुग्छ अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि हुनु पनि पर्छ नि नेपाल टेलिकम देशको सम्पत्ति नेपाल टेलिकम राष्ट्रको संचार नमस्कार तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हृदयेश त्रिपाठीसँग उहाँसँग सरकार निर्माणको यो चरणमा पुग्दाखेरि एउटा राजनीतिक कोर्स परिवर्तन भएको छ धेरैवटा प्रयोग भए यो चुनावपछि यो 18 महिनासम्म प्रचण्डले सरकार चलाउँदाखेरिका र त्यसपछिको स्थिति र अब नयाँ समीकरण र नयाँ सरकार निर्माण हुँदै जाँदाखेरि आज हामी अलिकति केन्द्रित भएर अब दुईवटा ठुला दल मिलेर सरकार बनाइसकेपछि के मुलुकका चुनौतीहरू छुमन्तर हुन्छ हिजो देखेका जुन असरल परेका स्थितिहरू थिए अस्थिरता थियो सरकारको बारेमा नीतिहरूको बारेमा सुशासनको बारेमा के ती सब मिलेर आउनेछन् र यी दुईवटा दलले संविधान संशोधन गर्छौँ भनेर जुन भनिराखेका छन् त्यो कति सम्भव छ यी केही महत्त्वपूर्ण विषयमा नेपालको राजनीति अब कुन दिशातर्फ जानेछ भन्ने बारेमा बढी केन्द्रित हुनेछौँ र सरकारको स्थिरता र संविधानको संशोधन दुईवटा मूल मुद्दा उहाँहरूले जुन उठाइराख्नु भएको छ त्यसका चुनौतीहरू के हुनेछन् भन्ने आजको हाम्रो मूल विषय रहनेछ यहाँलाई स्वागत छ धन्यवाद अलि अगाडि कुरा गर्दाखेरि तपाईँले मैसँग भन्नुभएको थियो कि होइन अब यो हैरान भए सबै बेचैन पनि भए यो अस्थिरतालाई रहिरहनुभन्दा परिस्थितिलाई बुझेर कङ्ग्रेस एमाले मिलेर सरकार निर्माण गरे भने एउटा राजनीतिक वातावरण निर्माण हुन्छ भनेर तपाईँले भनेको जस्तो एउटा वातावरण त निर्माण भयो नि होइन अब यसपछि के हुन्छ होइन मैले भनेको सबै कुरा गरिदिए त राम्रै हुन्थ्यो तर सबै गर्दैनन् होला किनभने उहाँहरूकै स्वार्थ विपरीत होला एउटा कुरा के हो भने यो पहिलो प्रयोग होइन यस प्रकारका अनगिनत पटक हामीले प्रयोग गरिसकेका छौँ काङ्ग्रेस एमाले सम्मिलित सरकारहरू कहिले काङ्ग्रेसको नेतृत्वमा कहिले एमालेको नेतृत्वमा पहिले पनि बनिसकेका थिए अब पछिल्लो भनौँ न अब केपी ओलीजीकै सरकार एउटा हुँदा काङ्ग्रेसको समर्थन बनाएको थियो यो चुनाव अगाडि त्यस्तै अब सुशील कोइरालाजीको सरकार भन्दा पनि एमालेको समर्थन बनेको थियो कुनै नयाँ अनौठो घटना भएको होइन यो चरणको एउटा अध्याय चाहिँ समाप्त भएको मात्रै हो प्रश्न के भने यसका चुनौतीहरू अब थपिने पनि हुन्छन् केही चुनौती उहाँहरूकै क्रियाकलापले सिर्जना पनि हुने हुन्छन् केही चुनौती जो छँदैछ त्यसलाई कसरी सामना गर्ने भने सबभन्दा ठुलो चुनौती भनेको अर्थतन्त्रकै हो अर्थतन्त्रको चुनौतीको विषयमा धेरै उहाँहरू गर्न सक्नुभयो भने केही गर्न सक्नुभयो भने त एउटा लयमा फर्किन्छ राम्रोसँग अन्यथा उहाँहरूले पनि अर्थतन्त्रलाई झन् बिगार्ने झन् भत्काउने झन् चौपट पार्ने काम गर्नुहुन्छ भन्ने मलाई भए चाहिँ त्यो छ एउटा अर्को कुरो के भने जुन एउटा अभियान जानेर होस् कि अनजानमा होस् एउटा अभियान के भने भ्रष्टाचारको विरुद्धमा ठुल्ठुला नेताहरू नै अब ओहदादारीहरू नै जेलमा परे जेलमा छन् कारवाही भइरहेको छ कतिपय जग्गाहरू फिर्ता भए बाँसबारी छाला जुत्ता फिर्ता भयो त्यस्तै अन्य जग्गाहरूको काण्डहरू अझै पनि छन् अझै पनि चाहिँ यो गाडी ल्याउँदाखेरि कर छलीको घटनाहरू अहिले पनि मिडियामा आइरहेको छ सत्य हो त्यो चाहिँ भइरहेको छ यो बालमन्दिरको काण्ड नै अब त्यसपछि अब योभन्दा पनि चर्चित भनेको जो टोपबहादुरजी अहिले पनि जेलमै हुनुहुन्छ नकली भुटानी शरणार्थीको केस भयो त्यसपछि गिरबन्धु टी स्टेटको केस भयो त्यो त्यो त्यसले चाहिँ त के भने
गिरिबन्धु टी स्टेटको विषयमा त सर्वोच्च अदालतले नै फैसला गरेका छ, त्यो पनि फुल बेन्चले फैसला गरेका छ. अब त्यो फुल बेन्चको फैसलालाई यो सरकारले कसरी कार्यान्वयन गर्छ? उसले त के भनिदियो भने कानुन बनाएर नै अनियमितता भएको छ, यहाँ गडबड भएको छ. भनेपछि अब यो सरकारले त्यस विषयमा के दृष्टिकोण राख्छ त भने यी सबै कुराहरू हेर्नै बाँकी छ र त्यसले चाहिँ बल्ल देखिन्छ कि यो कतातिर जाला. नत्र एक थान सरकार फेरि बनाएर ल ठिकै छ आजिज भएको थियौँ हामी अब मिलेर गरौँ न धन्दा पानी गरौँ न भन्ने यदि सोच हो भनेको त एउटा अर्को कुरो के छ भने यसले जनतालाई जनतामा उत्पन्न भइरहेको अहिले जुन भाष्य छ त्यो भाष्य चिर्नलाई के काम के गर्न सक्छ? एक किनभने आशावाद निराशावाद जुन भइरहेछ त्यसलाई आशामा परिणत गर्ने काम के गर्ला? यी सबैहरू त अहिले उहाँहरूको हेर्ने बाँकी छ. तर प्रथम ग्रासे मक्सीका पात भने जस्तै मलाई चाहिँ लाग्यो भने लोकतन्त्रको अवस्थामा लोकतान्त्रिक वातावरणमा दुईवटा दलहरूले सम्झौता गर्छन् र लुकाएर राख्छन्. त्यो अपारदर्शी ढङ्गले गरिएको सम्झौतामा केही छ कि क्या हो भन्ने शङ्का उपसङ्गत हुने हो. केही त यस्तो छ कि जो अहिले नै प्रकट गर्न भएन भन्ने एउटा. दोस्रो एउटा चाहिँ अर्को गमनको कुरामा जस्तो मैले केही नेताहरूको चाहिँ इन्टरभ्यू सुने कि दुई दलमा देशलाई लैजानुपर्छ. त्यस्ता चाहिँ नादान नेताहरू नादान भन्छु म जो नेपाल नै चिनेको रहन्छ भनेर भन्छु. नेपाली समाज पनि देखेको छैन, आफ्नो समाज बाहेक अरू समाजमा पसेकै छैन जस्तो छ त्यो. त्यस्ता किनभने त्यो दुई दल भनेको कि त प्रायोजित दल हुन्छ प्रोटेक्टेड दल निरङ्कुशतामा हुने दुई दल या त अमेरिका जस्तो इभल्भ हुँदै आएको चाहिँ उसमा हुन्छ. तर मैले भन्न खोजा के भने अहिले त त्यो दुई दलको कुरा त नेपालमा कस्तो देखिन्छ भने यो सौ रोग सौ बिमारीका एक इलाज भनेर जस्तो दुईवटा दल त्यो ढङ्गबाट भयो भने सब समस्याहरू चाहिँ यो खुद्रा पसलहरू बन्द हुन्छ. एउटा खुद्रा पसलसँग उहाँहरूको चिन्ता हो भने यो दुई दलले शासन गरे हो नि. खुद्रा दलले त शासन गरे भनेको अब यदि खुद्रा उहाँहरूले मान्नुहुन्छ भने प्रचण्डको शासन मात्रै हो, बाँकी शासन त यो दुई दलकै शासन छ. 48-47 आन्दोलन पश्चात यो दुई दलले नै गरेको होइन यो धन्दा. अहिलेसम्म नेपाल जे जति ठाउँमा छ यो दुई दलकै प्रयास दुई दलकै हिम्मत दुई दलको कारोबारले गर्दा भएको होइन र भने यो विकसित छ भने राम्रै अविकसित छ भने पनि भने अहिलेको नेपाल भनेको जुन प्रतिफल छ यो दुई दलको क्रियाकलाप होइन भने हामीले त्योभन्दा पनि हामीलाई अल्झाइरहे साना दलहरूले भन्ने म उदाहरण दिन्छु. उहाँहरूले समानुपातिको कुरा गरिराख्नु, समानुपातिक वास्तव समानुपातिको दोष होइन उहाँहरूको दोष हो. समानुपातिक पिछडिएकालाई ल्याऊ भनेर भनेको अनि आफ्नो श्रीमतीले लैजाने आफ्नो सालोले लैजाने अनि बाँकी बेचेर चाहिँ पैसा खाएर चाहिँ के अरे उद्योगपति व्यापारीले लैजाने त्यो समानुपातिक प्रणालीको दोष हो कि उहाँहरूको दोष हो? दोष आफूमा छ, फोहोरो आफ्नो अनुहार छ. अनि ऐना पोछेर अरूले दोष देखाएर हुन्छ भने समानुपातिकको प्रयोजन के त? समानुपातिक प्रयोग जो कमजोर छन् जो चुनावबाट आउन सक्दैन तिनलाई लैजाने हो. त्यसमा आफन्तलाई एउटा कुरा अर्को कुरो म भन्छु यहाँ समानुपातिकले गर्दा बहुमत भएन त्यस कारण यो समस्या आयो भनेर 48 सालमा काङ्ग्रेसको बहुमत थियो किन विघटन भयो त? 56मा काङ्ग्रेसको बहुमत थियो किन राजा ज्ञानेन्द्रलाई बुझाइयो त्यो त्यस बेला? बहुमतले त समाधान नगर्ने रहेछ. मैले भन्न खोजेको प्रकाशजी एउटा कुरा म भन्छु बडा स्पष्ट ढङ्गले, सिद्धान्त बदलिन्छ नीति बदलिन्छ प्रवृत्ति बदलिन्न, प्रवृत्ति घाटसम्म जान्छ. मैले चिनेका यी नेता साथीहरूको प्रवृत्ति बदलिनेवाला छैन. समानुपातिक राखौँ नराखौँ संविधान संशोधन गरौँ नगरौँ यी बदलिनेवाला छैनन् र केही उपलब्धि अगाडि बढाउनेवाला आत्मसातै गर्दैनन्. भने उहाँले कसम खानुभएको छ नबदलिने भनेर? मैले त त्यही देखिरहेको छु. कम्तीमा मैले 3-4 दशकदेखि चिनेका नेताहरू नै हुनुहुन्छ. त्यो नबदलिने कसम उहाँहरूले खानुभएको छ र तपाईँले जुन शब्द प्रयोग गर्नुभयो प्रवृत्ति भने घाटसम्मै जान्छ हो मान्छेको अवसान नभएसम्म जान्छ, त्यसो भए उहाँहरू किन मिल्नुभयो त अहिले? ए होइन किन मिल्नु भनेको त अब त्यसमा बजारमा चर्चा भएको कुरा म पत्याउँदिनँ. बजारको चर्चा होला, बजारमा त बेचन झाले गर्दा मिले, बजारमा त यो चाहिँ भ्रष्टाचारका केस फाइलहरू अब चाहिँ नजिक त्यसको राप र ताप आफ्नै दारी आफ्नै गालासम्म आइपुग्न थाल्यो भनेर पनि मिले. अब यो सब कुरामा म त्यति विश्वास गर्दिनँ. एउटा कुरा म सकारात्मक के हेर्छु भने यो मिलनले सरकारको थायित्व रहन्छ नम्बर एक. तर यो मिलनले सरकारको थायित्व रहँदाखेरि अब सरकारी काममा अलिकति म यहाँ भनौँ, सबभन्दा पहिले उहाँहरूले के गर्नुपर्ने भएको छ निजामती सेवा उहाँहरूले पास गर्नु पऱ्यो. अब
कुरो यो एजेन्डामा आउँदैन. तर शासन गर्नको लागि यो सबैभन्दा महत्त्वपूर्ण एजेन्डा हो. निजामती सेवा जसरी भए पनि उहाँहरूले अब अगाडि बढाउनु पर्यो. अब बहाना पाइ गर्न पाइँदैन. शिक्षा सेवा विधेयक उहाँहरूले अब पारित गर्नु पर्यो. अहिलेसम्म त एकले अर्कोले अल्झाइदिने. यो टिआरसी यो सत्य निरूपण आयोगसँगसम्म किनभने यो कहिलेसम्म पालेर राख्ने यो द्वन्द्वका घाउहरूलाई नेपाली समाजमा सधैँ त्यो आफू चाहिँ चोखो अनि समाजलाई चाहिँ त्यसमा चाहिँ फसाइराख्ने. त्यस कारण यो चाहिँ उहाँहरूले पारित गर्नु पर्यो. यी कुराहरू अर्थतन्त्रका चाहिँ जो चुनौती छन् अहिलेसम्म मैले के देखिनँ भने अर्थतन्त्र ओह्रालो लाग्दाखेरि पनि अहिले पनि सर्वदलीय बैठक भएको मैले देखिनँ. चिन्ता व्यक्त गरेको मैले देखिनँ. आजको दिनसम्म पनि छैन. निबन्ध लेख्न भएन. पार्टीको घोषणापत्र लेख्ने होइन सरकारले. हामी यो गर्छौँ ऊ गर्छौँ यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्ने छैन. त्यो बेकार कुरा नगरौँ. त्यो चाहिँ अब बहस गर्ने भने म जोसँग पनि बहस गर्न तयार छु. तर तपाईँलाई अलिकति शङ्का त्यसबाट कि फेरि पनि त्यही उडन्ते कुराहरू चुच्चेरे यस्तै यस्तैमा आल्तु फाल्तुमा जहाजका कुरा यी यस्तै यस्तै आल्तु फाल्तुमा नजाम. शासन गर्नको लागि कहाँनिर बिग्रिया छ त्यो कुरो मैले भने नि निजामती सेवा शिक्षा विधेयक टिआरसी लगायतका कानुनहरू त्यहाँ छन्. त्यस्तै अब ब्याङ्किङ कसुर सम्बन्धी कानुनहरू छन्. ब्याङ्क व्यवस्था चल्न कानुन छन्. यो के यसको सहकारी जुन अहिले समस्या अहिले त केही आएकै छैन. अहिले 2% पनि समाज सहकारीको आएको छैन. जुन दिन सहकारीको पूर्ण समस्या आउँछ त्यस बेला चाहिँ कतिले आत्महत्या गर्लान् गाउँ गाउँतिर. धन्य के छ भने यसलाई अन्यथा कसैले नलियोस् सहकारीमा मैले बुझेअनुसार अधिकांश पैसा कालो धन त्यसमा परेको हुनाले शान्त छ मामला. किनभने स्रोत खोज्न नमिल्ने अनि त्यस कारण कर्मचारी व्यापारी नेताहरूको पैसा चाहिँ त्यहाँ गएर सहकारीमा थुप्रिने त्यसले गर्दाखेरि अब त्यो त्यो तैँ चोर मै चोर तँ चुप म चुप वाला हिसाबमा अहिले गइरहेछ. र त्यो निक्षेपकर्ता जुन आम जनता छन् ती मर्ने भएका छन्. एउटा कुरा त्यो सहकारीको विषयमा के गर्ने भन्ने एउटा चाहिँ निष्कर्ष. लघु वित्तको विषयमा के गर्ने के गर्ने ब्याङ्कहरूको विषयमा जुन ब्याङ्कको जुन काली लाग्दो जुन अवस्था छ जुन अहिले डर लाग्दो अवस्था छ र राष्ट्र ब्याङ्क केही गर्नै सकेको छैन. अहिलेको गिरावटमा मन्दीको एउटा मूल कारण चाहिँ राष्ट्र ब्याङ्कको भनौँ न उसको अकर्मण्यताले गर्दा ब्याङ्कहरूको मनमानी पनि हो. खराब कर्जा 30 घरानाले 70% ऋण लिएर बसिरहेका छन्. कृषिमा दिएको अनुदान केही घराना लिएर बसिरहेका छन्. किसानसम्म गएको छैन. समस्या त्यहाँ छ जनतामा छ के. सम्बोधन जनतालाई गर्ने आफ्नो कार्यकर्ताले गर्ने होइन. प्रधानमन्त्री रोजगार योजनामा खर्बौँ खर्च भएको छ. खर्बौँ बाँदर धपाउनेदेखि लिएर झार उखेल्नेदेखि लिएर आफ्नो कार्यकर्ता पाल्ने हो त्यहाँ. अब त्यही धन्दा फेरि अब गर्नुहुन्छ भने त मैले त एउटा के भन्छु एउटा शुभकामना दिने हो अथवा राम राम पनि भन्ने राम राम भन्ने हो. अरू त केही गर्न सकिन्न. तर यो सबै चुनौतीहरू मतलब ठुला दल मिल्नु सरकार निर्माण गर्नुहोस् यतिले पुग्दैन. कहाँ पुग्ने भने एक थान सरकारको अभावले देश बिग्रिया त होइन नि. यहाँनिर कुरा के भने सरकार त सधैँ रह्यो. यहाँनिर कुरा के भने आम जनताको जुन त्यो सानोभन्दा सानो समस्या छ नि त्यसलाई तपाईँले सम्बोधन गर्न सक्नुभएन भने यस्ता सरकार आइरहने गइरहने कुराको कुनै सानो समस्या अलिक टाढा छ. त्योभन्दा पनि मैले भने अहिले जुन उच्चारण गर्ने 2-4 केसेसहरू त्यसमा चाहिँ मलाई के लाग्छ भने कतिपय राजनीतिक दलका कार्यकर्ताहरूको पनि भूमिका होला तिनलाई जोगाउन. एउटा कुरा अर्को म भन्छु अहिले पुनर्विचार गर्नुपर्ने अर्को विषय के आइसक्यो भने हामी एसईको रिजल्ट यसपालि हेऱ्यौँ किन यति खराब भयो कहिले विवेचना भयो हो. मूल कुरो एउटा अरू पनि कारण होला. त्यो एउटा कारण के भने हामी प्राथमिक स्वास्थ्य माध्यमिक शिक्षा पालिकाको जिम्मा लगाइदियौँ. पालिकाले अरू केही गर्न सकेन. सरुवा गर्न बाहेक अरू केही गर्न शिक्षकको सरुवा गरेर प्रताडित गर्ने किन. अब त्यो पनि कस्तो छ भने शैक्षिक वर्षको सुरुमा गर्नुपर्ने सरुवा अन्तिमतिर गर्दिने अनि कतिपय के चाहिँ पाठ्यक्रमहरू अथवा त्यो तयार नै भए अध्ययन तयारै हुन सकेन विद्यार्थीहरूको. अहिले एसईको चाहिँ रिजल्ट बिग्रिनुमा सबभन्दा मूल कारण यो हो. स्वास्थ्यको पनि त्यस कारण पुनर्विचार गर्ने भने त्यस्ता कुरा पनि पुनर्विचार मतलब बलियो सरकार भनेको उसको नीति चाहिँ बलियो हुनु पऱ्यो होइन स्थिर हुनु काम पनि बलियो हुनु पऱ्यो स्वच्छ हुनु पऱ्यो. भ्रष्टाचारको विरोधी अभियानलाई अहिले पनि अनगिनत केसेसहरू अदालतमा छन्. तर अब त्यही अनगिनत केसेस भएका मान्छे मन्त्री हुन बेर लाउँदैनन् अहिले.
होइन अनगिनत केसेसहरू भएका मान्छे मन्त्री भइदिए भने के गर्ने त हुन सक्छन्। अहिले क्लिन चिट लिन पनि बेर छैन, होइन कतिपयको केस छ, कसैको चाहिँ भनौँ न कर्मचारी नेपालका अहिलेको कर्मचारी निजामती कर्मचारी एक किसिमको चाहिँ मनोबल गिरेको अवस्था मैले पाइरहेको छु। म दुई चार दिनदेखि यसो भेटेँ, धेरैले कुरा गरेँ, उनीहरूले के परेको छ भने कुनै पनि भ्रष्टाचारको केसमा राजनीतिक पक्षले बचाउने रहेछन् नेताहरू अनि हामीलाई शहीद बनाइदिने रहेछन् भनेर। त्यो न मनोविज्ञान डेभलप भएको चाहिँ राम्रो होइन है, विकसित भएको राम्रो होइन। तपाईँको बुझाइमा चाहिँ राजनीतिक नेतृत्व तह चाहिँ भ्रष्टाचारको केसमा उनीहरूको हात कति फोहोरी भएको छ? धेरै राजनीतिक स्वच्छ भयो हुने भने भ्रष्टाचार धेरै कम भएर जान्छ। मूल त्यही हो, मूल सफा भयो भने तल त अलिकति हाँगाबिङ्गा यसा अलिक सान्ताना चाहिँ खोला खाल्सा खाल्साहरू यताउता नालाहरू आएको फोहोरो मात्रै जाने हो तल, तर मूलैबाट चुहिन थाले, मूलबाट नै फोहोर आउन थालेपछि त तल त कति हो, कति दुर्गन्धित। त्यसो भए अहिले जुन कङ्ग्रेस र एमालेको गठबन्धन मिलेर सरकार जुन निर्माण भयो त यसको मूल उद्देश्य चाहिँ अघि तपाईँले भने कि पाँचवटा मूल मुद्दाहरूलाई यसलाई हामी सफा गर्छौँ, यसलाई हामी टुङ्ग्याउँछौँ भन्ने देख्नुहुन्छ कि हामीलाई प्रचण्डजीको सरकारले गठबन्धनले अप्ठ्यारो पार्न खोज्यो, हामीलाई थाल खाउँ कि भात खाउँ बनाउन आँट्यो, हाम्रा केसहरू उधिन्न आँट्यो, फाइलहरू खोल्न आँट्यो, अब यो भयग्रस्त भएर कति बाँच्ने, यसलाई पल्टाइदिउँ भन्ने दिशाले हेरेको देख्नुहुन्छ। एउटा कुरा के भने प्रचण्डजीको सरकारमा प्रचण्डजी त त्यस बेला चाहिँ खालि प्रधानमन्त्रीको पदमा नै हुनुहुन्थ्यो, बाँकी त चाहे एमाले होससँग मिलेर या अथवा काङ्ग्रेससँग मिलेर बनेको सरकारमा त मूल भूमिका त काङ्ग्रेस र एमालेकै हुन्थ्यो नि। अहिले आएर सबै आरोप प्रचण्ड लगाएर आफू बडा चोखो भनेर त भन्न मिलेन नि। तैपनि फेरि उहाँले माग्न जानुभएको त होइन, मैले भने म त 5156 देखाएको छु नि, एमाले लोकेन्द्रजीले आग्रह गरे तपाईँ बनिदिनुहोस् राप्रपाको सपुडोलाई लिएर सरकार बनाइदिनुहोस्, त्यसपछि त्यो सकिएपछि काङ्ग्रेस सूर्यबहादुर थापाजी कहाँ गयो तपाईँ बनिदिनुहोस् भनेर। उनीहरूको के दोष, प्रधानमन्त्री हुन कसले मन थियो होला थिएन होला र भन्ने बन्दिए पाए खाइदिए बन्दिए भनेपछि अहिले पनि काङ्ग्रेसले भन्यो एमाले भन्यो एक अर्कालाई रोक्नको लागि, कुरो के हो भने काङ्ग्रेसले एमालेलाई रोक्नलाई एमाले काङ्ग्रेसलाई रोक्नको लागि तपाईँ बन्दिनुहोस् तपाईँले हामी समर्थन गर्छौँ अनि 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 त्यो इमेज के देखाउने भने प्रचण्ड नै ढलमल गरे भनेर इमेज देखाउने अनि आफूले गरे के त त्यसो भए यहाँनिर अलिकति आफूले गरे के त्यो बुझ्नुपर्ने कुरा चाहिँ प्रचण्डजीले आफ्नो सरकार टिकाउनको लागि कहिले काङ्ग्रेस कहिले एमालेतिर ढल्किनु भयो कि काङ्ग्रेसले एमालेलाई सबक सिकाउनको लागि प्रचण्डलाई बोक्यो, एमाले काङ्ग्रेसलाई सबक सिकाउनको लागि प्रचण्ड। एक्ज्याक्टली दोस्रो कुरो हो मैले भनेको निर्वाचन पश्चात प्रचण्डजीले निर्वाचनभन्दा पूर्व जुन गठबन्धनले चुनाव लडाएको थियो मिलेर लडाएको थियो काङ्ग्रेस माओवादी एकीकृत समाजवादी के लडाएको थियो नि, त्यसपछि त्यस बेलाको सहमति के थियो भने पहिलो पटक यो निर्वाचनपछि प्रचण्डजीले प्रधानमन्त्री उहाँलाई प्रमुख बनाइनेछ भनेर शेरबहादुरजीले मान्नु भएन, नमानेपछि एमाले पर्खिरहेको थियो यसलाई त दिन्न अब विचार गरौँ भने, त्यसपछि एमालेबाट अफर गयो उनलाई, उनले त्यहाँबाट धोका खाएको महसुस भयो अनि यसको पल्टामा गए, त्यसपछि ए यो त बनायो यो त वामपन्थीहरूको चाहिँ हुने भयो, एउटा वामपन्थी त नेपालमा कोही छँदै छैन, बेकार कम्युनिस्टै छैन, त्यो त्यो नामधारी मात्रै हुन् किनभने नेपालका कम्युनिस्ट प्रगतिशील होइनन्, प्रगतिशील एजेन्डा बोक्दैनन्, प्रगतिशील काम गर्दैनन्, प्रगतिशील चरित्र छैन, प्रगतिशील व्यवहार छैन, त्यो आफ्नो ठाउँमा छ। अनि त्यो पछि फेरि अनि काङ्ग्रेसले आउनुहोस् न, हामी त फेरि अब जे जे गल्ती भयो तपाईँ नै रहनुहोस् हाम्रै समर्थनमा रहनुहोस् पुरानालाई हामी त्यो गर्छौँ भने त्यो भयो, त्यसपछि अहिले चाहिँ फेरि उहाँहरूको बिचमा चाहिँ केही कारणले होला, अब त्यो कारण उहाँहरू दुइटाले मात्रै जान्ने, किनभने सात बुधे सहमति भाषा त अहिलेसम्म सार्वजनिक गर्न नसक्नेहरूले उहाँहरूकै पार्टीका नेताहरूलाई थाहा छैन भनेपछि हामीले थाहा पाउनु त कुरै भएन। त्यसो एकै सेकेन्ड तपाईँलाई के उहाँहरूलाई अब चाहिँ होइन देश त खत्तमै भयो, तपाईँले भने जस्तो अर्थतन्त्र पनि गयो, कृषि पनि गयो, शिक्षा पनि गयो, स्वास्थ्य पनि गयो, हाम्रो जिम्मेवारी हो यो भनेर विवेक पलाएर उहाँहरू मिल्नु भएको त, अनि सरकारमा उहाँहरू हुनुहुन्थ्यो थाहै थियो अर्थतन्त्रको हालत के छ भनेर, अल अफ सडन खालि प्रचण्डको मात्रै सरकार थियो एक्लै अनि हामी दुइटै बाहिर थियौँ, हामी त सब अनभिज्ञ थियौँ, सब बर्बाद गरे प्रचण्डले भने त अवस्था त होइन नि। प्रत्येक सरकारमा प्रचण्डको सरकारमा उहाँहरू एउटा न एउटा त हुनुहुन्थ्यो, अर्थतन्त्रको हालत पनि थाहा थियो,
भ्रष्टाचारको हालत पनि थाहा थियो, जनताको हालत पनि थाहा थियो, लगायत समग्र हालत त उहाँहरूले थाहै थियो नि। अहिले जुन मिल्नुभयो, मिलेकोमा म शुभकामना, मैले पहिले पनि भन्थेँ उहाँहरू मिल्नै पर्छ एकचोटि, तर राम्रोको लागि मिल्नुपर्छ, समाधानको लागि मिल्नुपर्छ, त्यो मिलन समस्या नबनोस्। उहाँहरूको मिलन चाहिँ यो विवेकले मिलेको कि बाध्यताले मिलेको कि तपाईँ कहिलेकाहीँ भन्नुहुन्छ नि भयले मिलेको? यस्तो छ प्रकाश भाउ, उहाँहरूको विवेकले त हुँदै होइन, विवेकले मिल्ने भए उहिले मिल्नुहुन्थ्यो, विवेकले नमिलेको विवेकले मिल्ने भए उहिले मिल्नुहुन्थ्यो। विवेक त त्यहाँ अहिलेको अवस्था देशको त पहिलेदेखि नै छ नि, विवेक भए त उहिले मिल्नुहुन्थ्यो, मिल्नु भएन, यसको मतलब विवेक हुँदै होइन, एक बाध्यता होइन, आवश्यकता पनि, विवेक भएपछि आवश्यकता महसुस हुन्छ, आवश्यकता पनि भएन, बाध्यता हो, बाध्यताले उहाँहरू मिल्नुभयो एउटा कुरा। अब एउटा कुरा के हुन्छ भने, हामी पनि कुनै भयले नै मिल्ने नेपालको राजनीतिको पार्टीहरूको चाहिँ एउटा परम्परा छ कि, हिजो दरबारको भयले हामी मिल्थ्यौँ, दरबार उधार भयो भने फेरि हामी झगडा गर्थ्यौँ, भनौँ राजा वीरेन्द्रको पालामा एउटा किसिमको वातावरण थियो नि, काङ्ग्रेस एमाले हामी सबै एक अर्कालाई झगडा गरिरहन्थ्यौँ, जब दरबार निरङ्कुश हुन थालेपछि त्यो भयले गर्दा हामी मिल्न थाल्यौँ। पर भएको पार्ट मिलनमा भएको पार्ट चाहिँ सबभन्दा महत्त्वपूर्ण, भयले बाध्य बनाइदिन्थ्यो, एक ठाउँ त्यो भयले हामी एक ठाउँमा आउँथ्यौँ, त्यो भय हट्यो भने हामी फेरि झगडा गर्ने होइन, फेरि आफ्नो नानीदेखि ल्याएको बानी, दरबारले जति दण्ड हान्थ्यो होइन, त्यस त्यो बेलामा एक हुन्थ्यौँ, अनि त्यसपछि एक हुन्थ्यौँ। अब त्यो अहिलेको भय के त, एउटा कुरा चाहिँ अहिलेको भय, अब मान्छेले भन्छन् भ्रष्टाचारको फाइलहरू खुल्यो त्यसले गर्दा पनि भय उत्पन्न भयो होला, त्यो पनि एउटा हुनसक्छ। अर्को भय होइन, यो देश चाहिँ अब अलिकति कन्ट्रोलभन्दा बाहिर, अथवा जनतामा निराशता, त्यो पनि ठुला दलहरूप्रति, वास्तविकता के हो भने दलहरूप्रति जनतामा एक किसिमको भाव के उत्पन्न भएको छ, दल अलिक खराब भए, नलायक भए, नेताहरू भ्रष्ट भए भने जुन भाष्य तयार भएको छ नि देशभरि, त्यसले पनि एक ठाउँमा आउँ कि भनेर। तर यो मैले भन्न खोजा के भने, उहाँहरूको सुरुवातको बिन्दु चाहिँ अलिकति शङ्का मलाई के लाग्यो भने, जुन बुधामा उहाँहरू, फेरि म दोहोऱ्याएर भन्छु, तेह्रहरू किनभने मैले चिनेको हुनाले मैले भन्दैछु है, फेरि उहाँ दुइटैले राम्रोसँग चिनेको छु मैले, त्यसैले भन्दैछु, जुन गोप्य राखिया छ नि त्यहाँनिर के न के छ त त्यहाँ। अब हामीले भए के हुन्छ भने, संविधान संशोधनको विषयमा जो प्रगति अलिकति के जे प्राप्ति भएको छ त्यसलाई समाप्त गर्न कहीँ उहाँहरू मिल्नु भएको त होइन भने एउटा ठुलो यतातिर भय आएछ फेरि है। अब यो भय अन्यमा आएको छ, उहाँहरूको मिलनले अन्यलाई भय भएको, अर्को भय भयो, उहाँहरू कुन भयले मिल्नुभयो अलिकति रहस्यकै विषय छ, तर उहाँहरू मिल्दाखेरि अरूलाई भय भएको भय भयो। तर जुन दिन सरकार निर्माण भयो, म के सुन्दैछु फेरि अर्को एउटा कुरा भने, हुन त यो नेपालमा अलिकति कन्सपिरेसी थियोमा अलिक बढी नै विश्वास गरिन्छ, कारण थाहा छैन मलाई, यो अलिकति पिछडा समाजमा यस्तो हुन्छ कि थाहा छैन, अज्ञानताको कारणले हो कि, यो सरकार पनि छ भने भन्दा बेसी त के झाला र, यो चर्चा चाहिँ तपाईँको जुन दिन उहाँहरू मिल्नुभयो त्यही दिनदेखि फेरि बजार भयो, हामी कहाँ एउटा परम्परा एउटा बानी के छ भने, सरकार बनेदेखि त्यसले गिराउने कसरी भने, बनेकै दिनदेखि त्यही घडीदेखि नै एक थरी चाहिँ लाग्छन्। मलाई लाग्दैन सरकारलाई कुनै आपत्ति हुन्न, सरकार आफ्नो समय जति उहाँहरूको बिचमा सम्झौता भएको छ उहाँहरू चलाउँछ। अब प्रश्न के, मैले फेरि पनि भन्छु, नीति सिद्धान्तहरूमा धेरै उहाँहरू झगडा गर्नुहुन्न के, समस्याहरूको प्रवृत्तिमा छ, र म यो अन्डरलाइन गरेर भन्दैछु, यसलाई रेकर्ड गराउन खोजिरहेको छु म, प्रवृत्तिमा छ। यदि प्रवृत्ति जस्तो उहाँहरूको अहिलेसम्म छ त्यस्तै रहिराख्यो भने फेरि दैव जानुहोस्, उहाँहरू कहिले आफै झगडा गर्नुहुन्छ र काम गर्न सक्नुहुन्छ ठेगान छैन। यदि प्रवृत्तिमाथि अलिकति कन्ट्रोल गर्न सक्नुभयो भने सही ढङ्गले सही समयमा जति समय उहाँहरूले चाहिँ सम्झौता गर्नुभएको छ त्यो उहाँहरूले पुरा गर्नुहुन्छ। प्रवृत्तिमा चाहिँ तपाईँले भन्नुभयो नि नीति सिद्धान्तमा उहाँहरूको समस्या हुँदैन, हुँदैन, काङ्ग्रेसको के नीति, एमालेको के नीति, न त नीति छ न सिद्धान्त छ, त्यस कारण समस्या हुँदैन, दाइ भाइ दुइटैको होइन, दुइटैको नीति पनि छैन सिद्धान्त पनि छैन, निबन्ध छ, नीति सिद्धान्त केही पनि छैन, निबन्ध छ एउटा, निबन्ध दुइटैको बराबरै छ। भनेपछि नीति सिद्धान्तमा समस्या नभएपछि झगडा कहाँ हुने भन्दाखेरि त्यही नियुक्तिमा, सरुवामा, बढुवामा, प्रवृत्तिमा, प्रवृत्ति होइन कब्जा गर्ने, किनभने हामी कहाँ के भने डेमोक्रेसी मैले यो निरङ्कुशताको कीडा छ नि त्यो डेमोक्रेटिक के अरे नेताहरूमा पनि प्रशस्त पाइन्छ,
निरङ्कुशताको किरा नभए उन आफ्नै पार्टीमा देखाइहाल्छ नि ताल, शासन गर्ने त छँदैछ, त्यो त पछि मैले भनौँला, पार्टीमै भित्रै पनि निरङ्कुशताको जुन एकछिन वर्षौँसम्म निरङ्कुशतामा रहेको समाजको एउटा रोग रहेछ यो चाहिँ. किनभने गाली गरे पनि देवत्वकरण त राजा महाराजा दरबार कस्तो राम्रो राम्रो चिजहरू शब्दहरू अर्कै आनन्द सुन बदामभन्दा काजु त्यो हुन्छ नि त्यो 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 एउटा सामन्तवादका जुन त्यो सामन्तवाद कोही भोगेका हुन्छन् कोही सुँघेका हुन्छन् होइन. अब सुँघेकाहरू पनि जब त्यो उसमा आउँछन् नि एउटा भनौँ न पदमा अथवा चाहिँ त्यो गरिमामा अनि त्यो सुँघेकोहरूलाई त्यो त्यो सुने जुन स्वाद जसले लिएको छ त्यो स्वाद लिन मन लाग्ने रहेछ. अनि किनभने पार्टीमा नेताहरूको आफ्नो पार्टीमा देखिएका चाहिँ जुन समस्या छ त्यो गुटबन्दी अर्कोलाई पेल्ने अलिकति असहमत भएको त्यसलाई निकालबार गरिदिने त्यो निरङ्कुशताको किरा त्यसैले डेमोक्रेटिक लिडरहरूमा पनि प्रशस्त मात्रामा हामी कहाँ छ अझै पनि राम्रैसँग छ यसमा दुई मत छैन. त्यो प्रचण्डमा पनि छ, त्यो शेरबहादुरजीमा पनि छ, त्यो केपी ओलीजीमा पनि छ, त्यो माधव नेपालमा पनि छ, त्यो हामीमा पनि छ, सबैमा छ त्यो एउटा कुरा. त्यो किरा त छ, स्वीकार गरौँ नगरौँ तर छ. रविजीमा पनि देखियो छ, रविजीहरूमा पनि त्यो के कुन चाहिँ मङ्गलबाट आएका यी प्राणी हुन् र भने मुकुलजीलाई गरेको व्यवहारबाट त एउटा त्यही त्यही सब सबैमा त्यो किरा चाहिँ छ. औ त्यो किराले उत्पन्न गराउने प्रवृत्ति जुन छ नि त्यो प्रवृत्ति बाधक हुनसक्छ, यदि समस्या हुनसक्छ, त्यो समस्या हुनसक्छ. यदि त्यो प्रवृत्तिलाई उहाँहरूले रोक्न सक्नुभयो सुधार्न सक्नुभयो भने एक ढङ्गले जानुहुन्छ. त्यो ब्रेड जस्तै हो. यो फेरि एउटा कुरा अरू पनि भन्छु, यो गठबन्धन यो सरकार विफल भयो भने विफल भयो कुनै उहाँहरूको जनताको नजरमा जनताको नजरमा विफल भयो भने मलाई के लाग्छ भने हामी प्रणालीमाथि नै प्रहारको अन्तिम चोट कसैले पुर्याइदियो भने त्यो धराशायी हुने अवस्थामा पुग्छ. मतलब यो अन्तिम विकल्प पनि भयो एक हिसाबले. उहाँहरूको क्रियाकलापमा धेरै थोक निर्भर गर्छ. उहाँहरू सकारात्मक भनौँ उही जाने ब्लेड काट्छन् ब्लेडले जाने बाल काट्छन् भए गाल काट्छ. अहिले त्यो अवस्थामा छ. यहाँनिर अलिकति प्रवृत्तिगत कुरा गर्दाखेरि चाहिँ केपी ओलीको ट्र्याक रेकर्ड हेर्ने मान्छेहरूले के भन्छन् भने उहाँले सहज रूपमा नेतृत्व अर्को दललाई हस्तान्तरण गरेको चाहिँ कमै मात्र भेटिन्छ. उहाँ त्यस्तो कमिटेड मान्छे चाहिँ होइन है भनेर कङ्ग्रेस र एमालेको बिचमा डेढ डेढ वर्षको यदि सम्झौता भएको जुन भनिएको छ देखिएको त छैन पढ्न पाएको त छैन. त्यसो हो भने त डेढ वर्षपछि त समस्या त पैदा भइहाल्छ. अनि पावर ट्रान्सफर चाहिँ मलाई लाग्छ त्यति धेरै समस्या किन हुँदैन. काङ्ग्रेस किन आत्तिन्न होला भने काङ्ग्रेसलाई के थाहा छ कि उसले समर्थन फिर्ता गर्यो भने 73 जान्छ भने उसको त एकदम सेफ गार्ड छ नि 73 लार्जेस्ट पार्टीको. त्यस कारण ऊ चाहिँ त्यति आत्तिने स्थिति मैले देख्दिनँ यो मामलामा. अब र काम गर्दाखेरिको जुन प्रवृत्ति छ नि काम गर्दाखेरि आफ्नो लाई बढी नियुक्तिमा त्यसपछि अनि फेरि आडम्बरको कुराहरू गर्ने जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम नेपालको सबभन्दा विफल कार्यक्रम हो र यसमा चाहिँ धेरै धनराशि चाहिँ दुरुपयोग भएको कार्यक्रम हो. महालेखा परीक्षकले पनि भनिसकेको थियो. मैले एक्लै भनिरह मैले भनिरहेको छैन यो. अब फेरि मैले भने यस्तै यस्तै कुराहरू फेरि कार्यकर्ता पालन केन्द्र जस्तो एउटा कुरा यहाँ त फेरि तपाईँले महालेखा परीक्षकको नाम लिनुभयो. यहाँ त फेरि संवैधानिक अङ्ग कसले बढी कब्जा गर्ने भन्ने पनि प्रतिस्पर्धा त होला नि त. अनि त्यो त अब करिब करिब कब्जा भएको हुने त भइसक्यो होला. महालेखादेखि लिएर अब अहिले त टाइम त अब ठ्याक्क संवैधानिक हिसाबले अथवा चाहिँ उनीहरूमाथि कुनै महाभियोग लाग्यो भने मात्रै होइन भने त करिब करिब कब्जा त छँदैछ. त्यही कुरो म भन्छु आखिरमा नेताहरूले अख्तियारमा आफ्नो मान्छे निर्वाचन आयोगमा आफ्नो मान्छे खोज्छन् किन. यसको मतलब म अख्तियार दुरुपयोग गर्नेवाला छु भाइ तिमी बचाइदिनु. निर्वाचन आयोगमा म गडबड गर्नेवाला छु त्यस कारण तिमी चाहिँ बचाइदिनु. त्यसैको लागि त होला नि आखिरमा फेरि पनि त्यही प्रवृत्ति हो. मैले भन्न खोजेको फेरि समस्या आउँछ त त्यही प्रवृत्तिको कुरा प्रवृत्तिकै कुरा. यदि प्रवृत्तिगत समस्या आएन भने उहाँहरूको बिचमा जे सम्झौता छ त्यस अनुसार अघि बढ्छ. तर प्रवृत्तिमा ठुलो समस्या आयो भनेदेखि चाहिँ समस्या आउन सक्छ तपाईँको आउन सक्छ. तर मेरो व्यक्तिगत के छ भने उहाँहरूको सफलता महत्त्वपूर्ण छ देशको लागि. हो तर अघि तपाईँले जुन एउटा बोलेको वाक्य मलाई अहिले पनि त्यो त्यसले गरिरहेछ टिङ टिङ घन्टी बजिरहेछ. त्यो यो भयले बनेको चाहिँ
भएको कारण एउटा बाध्यता पैदा भयो जसले गर्दा यो समीकरण सरकार निर्माण भयो भनेर भएको समीकरण कतिजनासम्म होइन मैले यही समीकरणको बादमा हामी मिल्ने भन्छौँ नेपालका राजनीतिक नेताहरू मिल्ने भने एउटा भय हुनुपर्छ के त्यहाँ गणेशजी भएन भने गोबरको गणेश भएको पनि भय हुनुपर्छ अनि मात्रै हामी मिल्छौँ हामी विवेकले मिलेको अहिलेसम्म इतिहास छैन भूपी शेरचन्दले त्यसै लेखे होइन त्यो ठिक लेख्या हो हामी वीर छौँ तर त्यस कारणले मैले त्यस बेलाको भएको एउटा चाहिँ ऊ दौड थियो अहिले पनि उहाँहरू मलाई लाग्दैन कि विवेकले उहाँहरू मिल्यायो किनभने विवेकले मिल्ने भए धेरै पहिले यो विवेक पलाइसक्थ्यो किन सब सम्पूर्ण चाहिँ वस्तुगत अवस्था अब्जेक्टिभ सिचुएसन त थियो मिल्ने तर मिल्नु भएन एकले अर्कालाई खुल्याउने समाप्त गर्ने कमजोर पार्ने उहाँहरूको योजनामा अरू अरू अरूलाई उहाँहरूले चाहिँ प्रधानमन्त्री बनाएर प्रचण्डजीले प्रधानमन्त्री बनाएर आफ्नो अभिष्ट पुरा गर्नुहुन्थ्यो तर अहिले चाहिँ केही कुरा यस्तो आयो होला होला जस्तो लाग्छ मलाई कि होइन अब हामी मिलेनौँ भने त हाम्रै पङ्क्ति अथवा हामीलाई नै अलिकति हानि नोक्सान होला भन्ने कुनै भयो त होला भनेपछि भएको सम्बन्ध भएरहन्जेलसम्म रहन्छ अब त्यसले भयलाई समाप्त गर्नु पऱ्यो हुनसक्छ सरकारमा गएर पनि भय समाप्त गर्ने वातावरण बनाउन सकिन्छ त्यो पनि एउटा चाहिँ बाटो हुनसक्छ यो बुझ्न जरुरी भयो कि सम्बन्ध कसरी स्थापित भयो भन्ने कुरा चाहिँ बुझ्न जरुरी भयो त्यसपछि त्यसको आयु कति हुन्छ भन्ने कुरा अनि निर्धारण गर्न सकिन्छ अहिले उहाँहरूले तेस्रोलाई प्रचण्ड लगायत अरूलाई दोष दिएर जुन उम्किन खोजिराख्नु भएको छ नि त्यो त सरासर बेइमानी हो तर प्रचण्डजीले सदनमा जुन ढङ्गबाट भोकल हुनुभयो नि अलिकति इमोसनल आफैले पनि भन्नुभयो म कस्तो लाटो मान्छे कस्तो भावुक भएछु फकाउँदा फकिने आदि इत्यादि जुन ढङ्गबाट त्यति धेरै बोल्न जरुरी थियो उहाँले अनि यस्तो छ मलाई के लाग्छ भने आफ्ना अहिलेसम्मको अनुभूतिहरू जुन उहाँहरू आरोप पनि खेपिराख्नु भएको छ एक्लै त्यो संसदमा रेकर्ड गराउन खोजा त हो नि उहाँलाई थाहा छ कि म जाँदैछु थाहा थियो सङ्ख्याले डिक्टेट गर्ने हो तर संसदमा विश्वासको मत लिएर रेकर्ड गराउनु पत्रकार सम्मेलन गरेर त रेकर्ड हुँदैन संसदको त दस्तावेजमा त रेकर्ड हुँदैन नि त्यसकारण उहाँ चाहिँ संसदमा त्यो रेकर्ड गराउन केही इस्युहरू खोजेकै हो र उहाँले सङ्केत के गर्नु भने मलाई धोका दिए भन्नुहुन्छ धोका मैले पनि पाएँ धोका मैले पनि पाएँ एउटा सायद त्यो पार्ट हो अर्को पार्ट के भने संविधान संशोधन गर्दाखेरि जुन अहिले जे उपलब्धिहरू हासिल भएका छन् त्यसमाथि प्रहार चाहिँ भयो भने राम्रो हुँदैन है भनेर उहाँको दोस्रो मलाई लाग्छ त्यही भनाइ हो अलिकति उहाँले इमोसनली चाहिँ प्रोभोक गरेको जस्तो पनि देखियो नि खास गरी संविधान संशोधनको त्यो मुद्दामा महिला आदिवासी होइन प्रोभोक त होइन उहाँ आखिरमा त्यो उपलब्धि जुन भएको छ नि त्यसबाट लाभ भने त महिला त भयो नि तर यो सङ्केत चाहिँ म अब चुप लाग्दिन सडक 72 को संविधानबाट उपलब्धि के हुन् त किनभने यो समावेशी भयो समावेशी त्योभन्दा अगाडि त थिएन नि संसदको बनावटदेखि लिएर सबै समावेशी बनाउन त त्यो त संविधानले संविधानमा त माओवादीहरूको त ठुलो योगदान त छ नि तर एउटा कुरामा भनौँ अनि उहाँले एउटा थ्रेट गरेको नि ख्याल गर्नुहोस् है यो उपलब्धि गुम्न सक्छ है त्यो त मैले पनि भन्छु म संसदमा छैन त्यस कारण संसदमा भने मैले यहीँबाट भन्दैछु खबरदार यदि त्यस्तो केही भयो भने आगो लाग्छ मैले पनि भनेको छु मैले त यही कुरा अस्ति महेशपुरको एउटा सभामा पनि भने एकजना एमालेका प्रमुख सचेतकले काँडे तार लगाउनुपर्छ सबैभन्दा समस्याको जड नेपाल भारत बिचको खुला सिमाना हो यसमा काँडे तार लगाउनुपर्छ जबकि अध्ययन छैन त्यो काँडे तार या त्यो सिमाना बन्द भएपछि के अर्थतन्त्रको विषयमा कहाँ त्यसले फाइदा गरेछ कहाँ नोक्सान गरेछ त्यो त हेर्नु पऱ्यो नि एउटा म अहिले उदाहरण दिन्छु मानौँ अहिलेको अवस्थामा मल कृषिको म कुरा गर्थेँ म किसान हुँ मल हामीले नपाएर चोरेर भए पनि इन्डियाबाट ल्याउनुपर्छ नत्र हाम्रो खेती हुँदैन होइन अहिले काँडा तार लागेको भए ज्ञानेन्द्र चाहिँ अहिलेसम्म शासनमै हुन्थे कोही नेता भागेर जान पाउँथ्यो ज्यान बचाएर सिधा कुरा कसैको म पनि त देखाएको छु नि सबै ठाउँमा यसका पनि रेगुलेसनका उपाय छन् तर जुन ढङ्गले गर्न थाले चाहिँ मैले खबरदार यो विषयमा बोल्नको लागि पहिले मधेसी समुदायको सहमति लिनै पर्छ जसको सम्बन्ध छ आवत जावत रोटीपेटी यिनीहरूको सम्बन्ध छ तपाईँलाई अहिलेको यो गठबन्धनले संविधानको उहाँले जसरी भन्नुभएको छ शङ्कर पोखरेलजी बोलेको सुने मैले दुई दलीय बाटोतर्फ जानुपर्छ भनेर समानुपातिक चुनाव प्रणालीको बारेमा प्रदेशको बारेमा थ्रेस्टहोल्डको बारेमा निर्वाचन पद्धतिको बारेमा कहिले कहिले शासकीय पद्धतिको बारेमा पनि बोलेको सुन्दैछु मैले उहाँहरू क्याटेगोरिकल्ली संविधान संशोधनको मुद्दामा अब ठ्याक्कै
छिट्टै तुरुन्तै गइहाल्ने तपाईँले देख्नु होइन मनमा छ होइन यो संविधान मैले भन्छु कतिपयले संविधान आवश्यकताअनुसार स्वीकार गरे कतिले बाध्यताअनुसार स्वीकार गरे तत्कालीन अवस्थामा बाध्यताकारी परिस्थिति थियो देशको त्यस कारण पनि कतिपय विषयहरूलाई स्वीकार गरेका छन् जो अहिले प्रकट भइरहेका छन् जस्तो शङ्करजीकै कुरा आयो नि त्यो प्रकट भइरहेको चिज न हो दुई दल भने दुई दल बना उनले दुई दल बनाएर भन्छ भने जनतामा जान्छ जनताले जसले भोट दिन्छ त्यो दल भन्छ दल त 150 मैले मेरै दल एक सिट पनि ल्याउन सकेन मैले दल भनेर अनि मैले उफ्रेर हुन्छ र भने होइन त्यो त जनताले स्थापित गर्ने दल हो त्यो नेताहरूले गर्ने हो र भने नेताहरू त फेरि कुन साख भएका नेता छन् र यी दल स्थापित गर्ने खालका त्यो पनि भएन प्रारम्भिक त्यस्तो पनि होइन भने दलले दल भनेको स्थापित दुई दल पाँच दल छ अर्को विविधता छ देशमा त्यो विविधताले पनि तय गर्छ राजनीतिलाई समाजको विविधताले तय गर्छ त्यो विविधताले पनि स्वीकार उहाँ पनि हार्नुभयो म पनि हारेँ संसदमा उहाँ पनि जान पाउनु भने म पनि जान पाइनँ होइन एउटा तर बनाउने त जनताले न हो जनतामाथि विश्वास गरौँ न मैले भन्न खोजेँ जनतामाथि विचार बिचौरियामाथि नगरौँ अरूमाथि नगरौँ जनतामाथि गरौँ न विश्वास एउटा कुरा अब अरू अन्य कुराहरू म उहाँहरूको जुन त्यो आइरहेको हुन्छ अब अहिले नै जुन त्यो बिर्को लाउने कुरा गर्नुहुन्छ नि उहाँहरू होइन भोटललाई ठ्याक्क बिर्को अनि अर्को उहाँहरूले एउटा भाषा के ऊ गर्नुभएको छ भने यो थ्रेस होल्ड भनेर यो थ्रेस होल्ड भनेको मैले त संसारमा कुनै देशमा छ कुनैमा छैन त्यसले चुनावको प्रक्रिया रोकिन्न उहाँहरूले के भने संसदीय भूमिका संसदमा जाँदा राष्ट्र पार्टी नहुने अनि उहाँहरूको विचार के छ भने समानुपातिकमा त्यसले फाइदा गर्छ ठुला दल भन्नेहरूलाई फाइदा गर्छ समानुपातिकमा भोटको चाहिँ उसमा ट्रान्सफर गर्दाखेरि फाइदा हुन्छ भने त्यो भने जनताको मन जितेर ठुलो बन न भाइ सबैलाई बन्देज लगाएर ठुलो बन्न खोज्छ भने तिमी र ज्ञानेन्द्रमा फरक के उहाँहरूलाई चाहिँ ज्ञानेन्द्रको शासन अथवा सोच र तिम्रो सोच त एउटै रहेछ उहाँहरूलाई साना पार्टीहरू जति धेरै संसदमा उपस्थित भएर आउँछन् उनीहरूको बार्गेनिङ पावर बढ्छ त्यो बुझाइ गलत बुझाइ हो साना पार्टी यदि आयो भने तिनीलाई पठाउँछ कहिले ती आफै आउँछन् कि जनताले चुनेर पठाइदिन्छ चुनेर त जनताले अहिले पनि दुई तिनजना त त्यहाँ त स्वतन्त्र आएका छन् नि त्यहाँ किन पार्टीले जित्दिएनन् यही काठमाडौँ महानगरपालिकामा उहाँहरूकै पार्टी काङ्ग्रेसले लडेकै हो नि किन बालनले जित दिनु हो किन हर्कसाङपाङले जित दिए किन गोपी हमालले जित दिए यो ट्रेन्ड कस्तो नबुझ्यो भने यी नेताहरू यही समाधान गर्नलाई यही सम्बोधन गर्नलाई त उहाँहरू एक ठाउँ आउनु परेको छ फेरि गलत दिशामा जानुभयो भने त गयो भाइ उहाँहरू त के देख्दैछु म कि थ्रेसहोल्डको प्रतिशत बढाउने 3-5-7% होइन कसै कसैले 10% भने पनि सुन्छु समानुपातिक चुनाव प्रणाली हटाइदिने प्रत्यक्ष राखौँ 47 संविधान हो भने प्रत्यक्ष मात्र थियो राम्रो थियो बेटर थियो त्यो सुन्छु मैले अहिले भर्खरै भने कि उहाँहरूको केही काम किन लाग्दैन भने जनताले निर्वाचित गर्ने हो मैले तिन ठाउँको उदाहरण दिएँ धरानको काठमाडौँको धनगढीको होइन उहाँहरूको पार्टी बलियो सशक्त बडा ऐतिहासिक गौरवशाली सबैको छ नि पार्टी त जनताले मानिदिएनन् गौरवशाली यहाँ बालनलाई मानिदिए यहाँका मतदाताले काठमाडौँको मतदाताले होइन भने तपाईँ आफ्नो अनुकूलताको संविधान बनाए पनि बालिग मताधिकारमा जनता हो निर्णायक तपाईँ होइन हामी होइन जनता हो उनीहरूले जुन मतादेश दिन्छन् त्यो कुरालाई तपाईँले स्वीकार गर्नु भने बढाइदिनुहुन्छ उहाँहरू यो भाष्य चाहिँ किन निर्माण गरिराख्नु भएको छ कि साना दलकै समस्याको संकीर्णता संकीर्ण चाहिँ नेपालका एक त उहाँहरू व्यक्तिगत पनि कतिपय मान्छेहरू संकीर्ण नै हुनुहुन्छ कतिपय राजा महेन्द्रका अनुयायी जस्ता हुनुहुन्छ होइन कतिपयको आन्दोलनमै हामीले भूमिका देख्यौँ 62-63 आन्दोलनमा र अहिलेसम्म देखिरहेछौँ प्रगतिशीलताको नाममा भएका यो सब कुरामा पनि नजाउँ अहिले उहाँहरू दुईवटा ठुला दल मिल्नुभएको छ संसदीय मर्यादा पक्कै पनि उल्लङ्घन हुन्छ यसमा त्यो पनि हामीले स्वीकार गर्नुपर्छ अहिले त्यसलाई हामीले एक किसिमले चाहिँ अनदेखा गरिदिनुपर्छ किनभने बेहतरको लागि उहाँहरू मिल्नु भएको छ बेहतर बनाउनलाई मिल्नु भएको छ भने हामीले उहाँहरूलाई चाहिँ हामी बेनिफिट अफ डाउट दिनै पर्छ अहिलेदेखि नै हामी एकदम आलोचक भएर हिँड्नुहुन्न म त्यो पक्षको मेरो विचार त्यो हो एकछिन प्रचण्डजीको साइडबाट कुरा गर्ने हो भने अब उहाँ प्रमुख प्रतिपक्षी दलको नेता हुनुभयो प्रमुख प्रतिपक्षमा संख्याले त्यही भन्छ होइन भोलि के हुन्छ थाहा छैन तर उहाँको दाउ अब चाहिँ यो जसरी हुन्छ दुइटालाई गडबड गराएर म फेरि चाहिँ अन बोर्ड जाउँ भन्ने होइन उहाँ यसो भयो हिजो पनि उहाँको दाउ थिएन
फेरि हामीले उहाँले आरोप लगाउन खोजिरहेको छ। मतलब तपाईँ प्रिभिलेज दिइराख्नु भएको छ, होइन प्रिभिलेज होइन, मतलब बुझाइ के छ, मैले देखाएको छु प्रचण्डजी चाहिँ प्रकाश भाइ, मैले देखाएको छु अरूले बुझाएको कुरा गरे होला, मैले देखेको कुरा गर्दैछु म। जब कङ्ग्रेसले उहाँलाई दिएन, एमाले ल आउनुहोस् न हामी गर्छौँ भनेर, अनि उहाँ जानुभयो, त्यसपछि फेरि कङ्ग्रेसको फेरि एमालेको, अहिले पनि ऊ दुइटाको झगडा भएछ, कङ्ग्रेस र एमालेको झगडा भएर फेरि तान्न खोजे भने अनि के प्रचण्डलाई दोष दिने? तर उहाँले जुन त्यो म्याजिकवाला नम्बरको जुन कुरा गर्नुभयो नि, यस्ता कुराहरूले सङ्ख्यात्मक त्यस बेला 51-56 केही समय राप्रपाको त्यही नम्बर थिएन, राप्रपाको पनि त्यही नम्बर थियो, यही काङ्ग्रेस यही एमाले त्यही नम्बर प्रयोग गरे होइन, घरि घरि सूर्यबहादुर, घरि लोकेन्द्रबहादुर, सूर्यबहादुर भन्दा प्रजातन्त्रवादीको सरकारले, लोकेन्द्रबहादुर भन्दा राष्ट्रवादीको सरकारले भनेर त्यस बेला चलेका नाराहरू होइन, यो सब कुरामा यो कुरा बेतुका कुरा पनि मलाई यसले माने राख्दैन। एउटा कुरामा उहाँहरू आफै मिल्नु भएन भने त्यति मात्रै हुँदैन। ए प्रचण्डजीले जतिसुकै अङ्कुशे लगाएर तपाईँको तान्नु खोजेर पनि हुनेकै पनि होइन, आफैमा झगडा गर्नु छन् काङ्ग्रेस एमाले भने आफै खोज्न आउँछन् प्रचण्डलाई, या सङ्ख्या आफ्नो मिलाउनु पर्यो नि, झगडा गरेछन् भने झगडा नगरून् भने मेरो चाहना हो। नेपालको चाहिँ सरकारहरू ढलेको इतिहासलाई तपाईँले हेर्नुभयो भने जहिले पनि के देखिन्छ भने गठबन्धनवाला पार्टीमै जब गडबड हुन्छ अनि सरकार ढलेको, त्यति मात्रै होइन विघटन पनि, सरकार ढल्नु त सामान्य कुरो हो, संसद विघटन जतिचोटि भएको छ त्यो अरू कारणले भएको छैन, आफ्नै पार्टीकै आन्तरिक विग्रहले भएको छ, चाहे 48 सालको या चाहिँ 56 होस्, या केपी ओलीजीले दुईचोटि संसद विघटन गराएको होस्, नेकपा पार्टीभित्रको विवादलाई समाधान गर्न नसकेर त संसद विघटन भएको न हो। प्रचण्डजीले रोस्टरमा बोल्दा एउटा कुरा दर्ज गर्नुभएको छ, ख्याल गर्नुहोला, संसद हिजो विघटन भएको थियो, फेरि नहोस्, फेरि नहोस्, त्यो सही, यो मलाई गम्भीर लागेको छ, होइन नहोस्, किनभने बल्ल बल्ल चुनावले एउटा बनाइरहेको हुन्छ, चुनाव भनेको जनताले जे दिन्छन् सङ्ख्या त्यो तपाईँ नमानिकन अनि भौतारिएर बौलाएर हिँडेर त काम छैन नि, जति सङ्ख्या जसले दिए त्यसमा मान्नु पर्यो, जनताले भनेछ, अब त्यो सन्देशलाई कसरी बुझ्ने हो के, जनताले भनेछ तिमी मिलेर गर, सन्देशलाई चाहिँ केपी ओलीले फेरि पनि 75 जुन हरकत गर्नुभयो त्यो गर्न सक्नुहुन्छ, उहाँले बल गर्न सक्नुहुन्छ, त्यो अस्तक मलाई लाग्छ आउँदैन अहिले, प्रचण्डजीले त्यही सङ्केत गर्नुभयो, उहाँले यस्तो भएको थियो त्यो भन्नुभयो होला, तर मलाई लाग्छ यो अवस्था अहिले छैन, कसैले पनि चाहेर संसद भङ्ग हुने स्थिति छैन, जबसम्म एउटा एक थान सरकार बन्ने, संसदले निर्माण गर्न सक्ने संसदमा जबसम्म त्यो रहन्छ अवस्था, त्यस बेलासम्म तपाईँको अनुमानमा चाहिँ कङ्ग्रेस र एमालेको यो गठबन्धन सरकारले संविधान संशोधन गर्ने नै भनेर लाग्यो भने पनि कुन समयमा पुगेपछि चाहिँ उनीहरूले, पहिला कुरा त मैले के देखिरहेको छु, सिम्पल मैले देखिरहेको छु कि अहिले उहाँहरू चर्चा गर्न पनि डराउनुहुन्छ, सकेसम्म गर्दिनँ भनेर नै भन्नुहुन्छ, होइन मनमा छ, लिखित पनि भयो होला, त्यो कुनै सेफहरूमा राख्नुभयो होला, पब्लिक गर्नुहुन्न, तर जब अप्पर हाउसमा राष्ट्रसभामा, राष्ट्रसभा अनुकूल छैन उहाँहरूको अहिले, र एक तिहाई 20 जब फेरि जान्छन्, 20 चुनाव भइसकेपछि अलिकति अनुकूल वातावरण भएपछि बल्ल उहाँहरूले उच्चारण गर्नुहुन्छ, र चुनाव आउनुभन्दा अगाडि यो चाहिँ गर्दाखेरि कि आम जनताले पनि अब ठुलै हुन थाल्यो भन्ने भाव होस् र यिनीहरूले अब गर्छन्, यिनलाई अलिकति साथ दिउन भन्ने, त्यो भोटको लागि पनि, भोट कुन एउटा प्रभावित गर्न सकिन्छ त्यो हिसाब किताब गरेर गर्नु होला, भनेपछि कम्ती पनि 1-1.5 वर्ष उहाँहरू चुप, 1.5 वर्ष त केही गर्नुहुन्न, त्यो बेकार कुरा थियो, अहिले बरु कानुन गर्नुहोस् न भने म भन्दैछु, अहिले तुरन्तै गर्ने कानुन हो, निजामती गर्नुहोस्, गर्नुहोस्, यो शिक्षा विधेयक गर्नुहोस्, अरू अरू गर्नुहोस्, भनेपछि अहिले संविधान संशोधनमा हतारेर उहाँहरू जानेवाला हुनुहुन्न, त्यो जुन सम्झौता छ त्यसलाई सेफमा लुकाएर उहाँले राख्नुहुन्छ, हामीले यस्तो सम्झौता गरेका छैन भनेर उहाँहरू हरेक दिन स्पष्टीकरण दिँदै हिँड्नुहुन्छ, यो अबका दिनहरूमा हामीले सुन्नुपर्नेछ। अनि 30 अगाडि गइसकेपछि अब प्रवृत्तिगत समस्याहरू केही आयो भनेदेखि अनि त्यहाँनिर रगडा रगडी हुने, घर्षण हुने त्यो एउटा स्थिति आउँछ, त्यो कुरा तपाईँले एउटा प्रेडिक्सन गर्नुभएको छ। त्यसपछि अर्थतन्त्रलाई चाहिँ सुधार गर्नको लागि यो सरकारले केही अलिकति भनौँ न वास्तविक धरातलमा टेकेर केही सुधार गर्ने त्यस्तो विवेक पलाएको छ यसलाई जस्तो लाग्छ? मलाई के लाग्छ भने अरू यो दुईवटा छ, एउटा चाहिँ सरकारी अर्थतन्त्रका कुरा छन्, एउटा गैर सरकारी भनौँ न अर्थतन्त्र हो, एउटा समग्रतामा हो।
सरकारी अर्थतन्त्रको आँकडालाई उहाँहरूले जुन अहिले सुधारका केही क्रमहरू देखा परिरहेका छन् त्यसरी टेकेर अगाडि बढाउनु होला, नम्बर एक। अब गैर सरकारी अथवा चाहिँ यो निजी क्षेत्रको कुरो जुन छ, निजी क्षेत्र विशेष गरी उद्योग त नेपालमा विकास हुने हामी कहाँ कानुन र राज्यको वातावरणै छैन, कोही पनि उद्योग लगाउन आउँदैनन्। विदेशी पुँजी भित्राउने भने जुन कुरा भइरहेछ त्यो पनि अहिले खासै त्यसले ठुलो उपलब्धि किन हासिल गर्दैन भने नेपालीहरू नै विदेशमा लगेर आफ्नो पुँजी लगानी गरेका छन्, त्यही फिर्ता आएन धेरै कुरो। अर्को विदेशीको विदेशी पुँजी चाहिँ आउनेवाला छैन, हाम्रा व्यापारीहरूले हाम्रै उद्योगपति व्यापारीले विदेशमा लगानी नै गरेका छन् नि धेरैले, त्यो नै फिर्ता गऱ्यो भने ठुलो कुरो हो कि। अनि यहाँ फेरि यत्रो सम्मेलन हुन्छ कि ल्याउँ विदेशी लगानी भनेर, मतलब यो त्यो कर्मकाण्ड हो, त्यो कर्मकाण्ड हो, त्यो एउटा कर्मकाण्ड हुन्छ, त्यो त्यो गाई जात्रा अरू अरू जात्रा जस्तै एउटा त्यो पनि जात्रा हो, दुई चार एक दुई वर्षमा गर्नै पर्छ कर्मकाण्ड। अनि त्यो त्यो त्यसमा पनि धेरै, त्यस कारण ठुलो परिवर्तन अर्थतन्त्रमा भइहाल्ला भने मैले देखेको छैन। अब चाहिँ यो त कुनै धेरै ठुलो अपेक्षा गर्न सकिएन अर्थतन्त्रमा सुधार हुन्छ भन्ने सन्दर्भमा, मैले त्यति देखेको छैन। बरु अर्को नयाँ चुनौती के, यो बाढीले बाढी पहिरोले नयाँ चुनौती, नयाँ खर्च नयाँ समस्या चाहिँ यसले चाहिँ चुनौतीको रूपमै देखिन्छ। एउटा चाहिँ अन्त्यमा चाहिँ मलाई एउटा जान्न मन लागेको चाहिँ, जस्तै प्रचण्डजीलाई यो गठबन्धन बन्दैछ भन्ने कुराको बारेमा राम्रो हेका रहन्छ भन्ने कुरा आफैले उहाँले रोस्टममै बोल्नुभयो, मैले फोटो देखाएँ, मैले संवाद सुनाएँ, होइन भन्नुभयो केपी ओलीजीले, बरु देउवाले हो भन्नुभयो, म कस्तो सोझो मान्छे उहाँले बोलेकै कुरा भन्दैछु। तर उहाँलाई एउटा कुरा के थाहा रहेछ भने यो जसले बनाइदियो यो अर्कैले बनाइदियो गठबन्धन भन्ने चाहिँ थाहा रहेछ। फेरि अर्कैले भने उहाँले सङ्केत गर्न खोजे के भने, जुन यो जहाँ बन्यो नि कुनै होटलमा ऊ भइरहेछ, कुनै व्यापारीको घरमा नेताहरू भेटिरहेछन्, उहाँले सङ्केत गरे के भने अमुक, अब नाम लिनु भएन त्यो त सबैलाई थाहा छ, कुनै व्यापारिक घरमा उहाँहरूको भेट भयो, एउटा होटलमा चाहिँ यो सबै भनौँ न उहाँहरूको सम्झौताहरू प्रिन्ट आउट भयो, त्यसको फोटोकपीहरू निकालियो, त्यस कारण ती सबै जुन पात्रहरू छन् त्यो चाहिँ गठबन्धन नयाँ गठबन्धन बनोस् भनेर बनाउनको लागि आफू सुरक्षित हुनुको लागि गरेका हुन् भनेर उहाँ सङ्केत गर्न खोजे, त्यो बिचौलियालाई यस्तो छ। विदेशी त अब यस्तै छ, हामी कहाँ सबभन्दा पीडा अहिले नेताहरूले के भयो भने हिन्दुस्तानले बोल्दै बोल्दिरहेको छैन, जोसुकै गर, किनभने उसको एउटा नीति के उसले बनाइदियो भने सरकार तिमीहरू जोसुकै भने मैले हाम्रो वर्किङ रिलेसन हामी राख्छौँ, तिमीले राम्रो राख्यौ भने मैले राम्रो राखौँला, तिमीले खराब राख्यौ भने खराब राखौँला, तर यो चाहिँ को बन्ने के बन्ने चक्करमा हामी हुँदैनौँ भनेपछि यहाँ धेरै पीडा त्यो पनि भएको हो। ए यो छ महिना सरकार गाली गर्नै पाइएन नि, यहाँ त कतिपय नेताहरूको के छ भने आफ्नो कर्मले होइन कि विरोधीको अथवा भनौँ दुष्कर्मको लाभ लिने हो कि, आफू कर्म गरेर होइन। अनि फेरि यहाँ हिरोहरूलाई त एउटा भिलेन चाहियो नि त, एउटा भिलेन, अरू अर्को पनि कतिपय फेरि एउटा के छ भने अब कसैलाई दोष देखाएर कुनै देश विदेश भनौँ विशेषलाई, अनि आफूले त्यसैमा जनतालाई अल्मलाइदिए, राष्ट्रवादको चाहिँ नारामा अल्मलाइदिए, अनि आफू चाहिँ लुट हा खसोट गडबड तडबड त्यो उनै प्रकट नै नहोस् के भनेर, त्यसलाई महेन्द्रहरूले त्यही गरे, राजा महेन्द्रहरूले त गरेकै त्यही हो। भनेपछि अहिले प्रचण्डजीले चाहिँ अब विदेशीतर्फ त विदेशी होइन, यो बिचौलियाहरू सक्रिय छन्, बिचौलियाहरू सक्रिय, मलाई त लाग्छ अहिले पनि हामी कुरा गर्दा गर्दा सक्रिय हुन कसलाई मन्त्री बनाउनेमा सक्रिय भइरहेछन्, बिचौलियाहरू त सक्रिय छन् त उहाँहरूकै निगाहले छ नि त फेरि, होइन उहाँसँगै त जोडिएका छन् ती पात्र त, मैले भन्दैछु त अहिले पनि हामी कुरा गर्दा गर्दा कति बिचौलियाहरूको मिटिङ भइरह होला, कसलाई मन्त्री बनाउने, जलस्रोतमा कसलाई ल्याउने, उसलाई गृहमा कसलाई ल्याउने, अर्थमा कसलाई ल्याउने, भौतिकमा कसलाई ल्याउने, त्यसपछि सहरी विकासमा कसलाई ल्याउने, जहाँ छ कुछ काम त्यहाँ कसले ल्याउने भन्ने अहिले बिचौलियाहरू एकदम एक्टिभ भइरह होलान्, सक्रिय भइरह होला चल्तीको नाउँ छ नि मालदार मन्त्रालय भन्ने। अनि एउटा कुरा के छ भने हिजोको अवस्थामा व्यापारिक र औद्योगिक क्षेत्र चाहिँ शुद्ध त्यसैमा लागेको थियो, संविधान सभामा जब प्रवेश पाए नि सबैले समानुपातिकमा सब नेता सब चाहिँ व्यापारीले प्रवेश पाए, त्यसपछि तिनीहरूको त त्यसको लाभ देखे के केही नभए, एउटा आफ्नो उत्पादनको उसमा कर नै तलमाथि गऱ्यो भने त जति वर्षभरि मेहनत गरेर कमाइन्छ त्योभन्दा त यसैमा कमाइने रहेछ भने पाए, अब ती अनिश्चितताका चाहिँ दलाल भएर हिँडे,
र बिचौलिया चाहिँ सङ्गठित भएर हिँडे, बिचौलिया बलियो भएर हिँडे। आज नेता बलियो छन् कि बिचौलिया बलियो? मैले त बिचौलिया बिचौलिया देखिरहेको छु। नेताभन्दा बिचौलिया? बिचौ नेता त बिचरा पात्र भएको छन् एउटा चाहिँ, भनेको बिचौलियाको खेलौना भएको छन् नेता। त्यो पात्र भने मिठो मिठो कुरा गरेर बिचौलियाले कब्जा गरेका छन्। त्यस बिचौलियाको राजनीतिमा जुन बोलबाला बढ्दैछन्, यो निरन्तर फेरि यसमा एकजनाले दोषी दिने कुरो छैन, यो निरन्तर बढी नै रहेछ। हस् यहाँलाई धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले हृदय त्रिपाठीसँग कुराकानी गरेका थियौँ, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। तक्षशिला brought to you by नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक। नेपाल टेलिकम देशको सम्पत्ति। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राष्ट्रिय वाणिज्य बैंक। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार। जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पूरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा जोड्दै मनको तार, जोड्दै मनको तार। छिटो भनेकै वर्ल्ड लिंक। बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार, 350 सिसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र ₹799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक छोयो कि चल्यो? कति वर्ष पुग्नु भयो नेपालमा? पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म। ओहो, भनेपछि 100 वर्ष भन्दा बढी पुग्नु भयो। हाम्रो पालामा सरकार मात्र थियो। अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ। हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ। अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि। हुनु पनि पर्छ नि, नेपाल टेलिकम देशको सम्पत्ति। नेपाल टेलिकम राष्ट्रको सञ्चार। पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ। कथा साहसको आठ कोरी दिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य बैंक। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।